हेलो साथीहरु नमस्ते म तपाईहरुको टेक युट्युबर लाकपरेन्जी तपाईहरु सबैजनालाई आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा स्वागत छ। आजको बसाइमा हामी Oppo A9 2020 अनस्टपेबल फन एकदमै राम्रो स्पेसिफिकेसन भएको मोबाइलको बारेमा चर्चा गर्न गइरहेको छु। स्पेसिफिकेसनको कुरा गर्नुहुन्छ भने Oppo A9 2020 एकदमै नेक टु नेक प्राइस अनुसारको नै स्पेसिफिकेसन रहेको मैले पाउँछु। रिजोल्युसनको कुरा गर्नुहुन्छ भने 720 बाइ 1600 पिक्सल 9:9 एक्सपेक्टेड रेशियो भएको डिस्प्ले IPS LCD 6.5 इन्च HD प्लस रहेको छ। यसमा CPU को कुरा गर्नुहुन्छ भने चाहिँ तपाईको Snapdragon 665 ओक्टा कोर 2.0 GHz रहेको। यसको क्यामेराको कुरा गर्नुहुन्छ भने चाहिँ यो रियर क्यामेरा चाहिँ क्वाड क्याम रहेको छ। चारवटा क्यामेरा रहेको छ यसमा 48 मेगापिक्सल प्लस 8 मेगापिक्सल प्लस 2+2 मेगापिक्सल रहेको छ। 2 मेगापिक्सल चाहिँ डेप्थ सेन्सर हो भने 48 मेगापिक्सल चाहिँ वाइड क्यामेरा रहेको छ भने 8 मेगापिक्सल अल्ट्रा वाइड रहेको छ। सेल्फी क्यामेरा भन्नुहुन्छ भने 16 मेगापिक्सल रहेको छ। यसमा मेमोरी भ्यारिएन्ट तपाईले 4GB 128GB को भ्यारिएन्ट र 828GB को भ्यारिएन्ट पाउन सक्नुहुन्छ। यसको डेडिकेटेड मेमोरी स्लट पनि रहेको छ। 256GB सम्म तपाई यसलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै तपाई यसको ब्याट्रीको कुरा गर्नुहुन्छ भने चाहिँ ब्याट्री रहेको छ यसको 5000 mAh रिभर्स चार्जिङ। तपाई देख्नुहुन्छ रिभर्स चार्जिङ भनेको चाहिँ वायरलेस चार्जिङ हो। तपाई यसको प्राइसको कुरा गर्नुहुन्छ भने 48GB को भ्यारिएन्टमा 27000 प्लस 828GB को भ्यारिएन्ट चाहिँ तपाई 35000 भन्दा माथि मतलब पाउन सक्नुहुन्छ। एकदमै उत्कृष्ट स्पेसिफिकेसन रहेको छ Oppo A9 2020 अनस्टपेबल फन। हस्त साथीहरु आजलाई यति नै।